हामी चाहिँ भेरेटारको रोडमा अहिले हिँडिरहेको छौँ। यो पाथिभरा जाने रोड हो। ए, पाथिभरा जाने भेरेटार भने पनि पाथिभरा भने पनि यही त। यो साइड चाहिँ भेरेटारदेखि देखिने डाँडाहरू हो। नाम चाहिँ हजुर नाम चाहिँ ए यो पल्लो डाँडालाई चाहिँ नाम चाहिँ डाँडा भनेर चिनिँदो रहेछ। यहाँनिर चाहिँ एउटा ठुलो अक्षरमा हाम्रो नेपाल हाम्रो गौरव भनेर चाहिँ लेख्नु भएको रहेछ। यो चाहिँ आर्मीहरूको एरिया भए चाहिँ यतातिर चाहिँ यहाँनिर चाहिँ एकदम ठुलो बिजुलीको पोलहरूलाई चाहिँ एकदम सुरक्षित तरिका एकदम डेन्जर तरिकाले बनाइरहेको रहेछ है। अब चाहिँ हामी पाथिभराको गेटबाट भित्र पुरै छिर्दैछौँ। मन्दिरतर्फ चाहिँ सुइँसी हाम्रो पाइलाहरू लम्किरहेछ। अनि मन्दिर जाने बाटो चाहिँ यस्तो छ त्यहाँनिर। हामी चाहिँ यहाँ चारजना छौँ मसँग। मैले चाहिँ आफ्नो अनुहार देखाएको छैन होइन। अब हामी गेटभित्र छिरि पनि सकिसक्यौँ। यहाँनिर चाहिँ अब हामी पाथिभरा मन्दिरको साइडमा गाडीहरू राखेर होइन जाने ठाउँमा पनि फेरि आइसकेको छौँ। अब चाहिँ हामी यसो यतातिर माला साला किन्ने पसलहरू रहेछ। ऊ अगाडि यस्तो हुनुहुन्छ। यतातिर यस्तो मूर्तिहरू छ। खासै वर्णन गर्न आएन मलाई। अब हामी फेरि यहाँदेखि अर्को गेटबाट छिर्न लागिरहेछौँ। यहाँनिर चाहिँ यो मन्दिरको वरिपरि चाहिँ यस्तो यो डोरीहरू बेरेर बाटोदेखि यहाँ म भनेको सुन्दैछु। यो डोरी चाहिँ निकै माथिसम्म छ भनेर भन्दैछ मन्दिरसम्म। अनि यतातिर मन्द मन्द बास्नाहरू पनि आइरहेछ अगरबत्ती बालेर रहेछ। यो डोरी चाहिँ निकै माथिसम्म रहेछ। यो चाहिँ यहाँको विशेषता होला यो पाथिभराको। यो डोरीहरू टाँगेर चाहिँ आफूले चाहेको चिताको कुरा पुग्छ भन्ने एउटा विश्वासले चाहिँ यो मान्छेहरूले गरे हो। अनि हामी तिन हामी चारजना पनि आफ्नो आफ्नो विश्वासका लागि आएको छौँ होइन। आफ्नो आफ्नो त्यो मनोकामना हुन्छ नि त्यसको लागि चाहिँ यो पाथिभरा मन्दिर आइरहेछौँ। अनि यता त डोरी यस्तो बवाल हालिदिइरहेछ। यो डोरी हाल्ने मान्छेहरूले चाहिँ जोस् निकै नै फलिफाप भयो होला। अब यतातिर बाटोमा छौँ। यो सिडी सिडी रहेछ। म फेरि अब अलिकति मासतिर भिडियो गर्छु। यहाँनिर पनि थोरै पूजा गर्ने ठाउँ रहेछ। अनि एउटा ठ्याक्क पूजा गरेर चाहिँ हामीले बस्ने ठाउँ रहेछ। यता जाने बाटो छ अझै। चाहिँ हाम्रो एकजना धेरै बजा खुला छ गीतहरू सुन्नु नै यहाँनिर पूजाहरू दाइहरूले दिनुहुँदैछ होइन। यहाँ झोलामा छ मम्मी। यहाँ मेरो मम्मी हुनुहुन्छ। यहाँ चाहिँ मेरो दाइ मेरो भाइ अनि खान्छ यहाँदेखि उ झिक्न चामलहरू जाउँ। हामीले यहाँको कामहरू सकिसक्यौँ। अब फेरि अगाडि लागिसकेको छौँ। अनि यो बाटोमा चाहिँ अब मन्दिर पुग्न अझै 5-10 मिनटको बाटो छ। त्यो बाटोभरिमा चाहिँ यो डोरीहरू टाँगेर एकदम माथिसम्मै टाँगेको छ रहेछ। हेर्दै जान।
यता हामी अलिक यहाँनिर अलिक राम्रो ठाउँमा आएछ। यो चाहिँ यतातिर चाहिँ आफूलाई नहुने हुन्छ नि च्यान भनिन्छ हामीले होइन, च्यान चाहिँ च्यानको लागि चाहिँ यो बनाएर राखेको छ। तर मान्छे चाहिँ मरेको छैन रहेछ, उसले चाहिँ जोस् मरेपछिको लागि चाहिँ यो आफूलाई यहाँ राखोस् भन्ने सोचले बनाएर राखेको रहेछ यो चाहिँ। अनि अब चाहिँ हामी माथिबाट आइपुगिसकेको छौँ, तल अलिक तलतिर छौँ, यतातिर अब सुरु भइसक्यो। यतातिर मालाहरू छप थोक छ है, भरे लिने हो। यहाँनिर चाहिँ हार्दिक स्वागत भनेर गेटमा श्रीपाशिपा भगवती मन्दिर भनेर चाहिँ त्यहाँ रहेछ लेखेको। जुत्ता चप्पल यतै छोडेर फेरि हराउला नि। अब जुत्ता चाहिँ यहीँ छोडेर उता जानुपर्ने रहेछ होइन, लगभग विचारमा लाग्छ हराउँछ होला कि, अब के गर्ने के। अब कान्छ जुत्ता रुङ्नेमा फस है। मेरो भाइ हो कि त्यही भएर भनेको थियो कि संसार। अब हामी चारजनाको जुत्ता चाहिँ यहाँ राखेर जाँदैछौँ। चाहिँ अब मन्दिरको यहाँनिर आइपुगेको छ, त्यहाँनिर एउटा मन्दिर छ ठ्याक्क सानो सानो। हामीले फुलपाती लिएको छौँ चढाउनु, अब यहाँदेखि चढाउँदै जान्छौँ हामी। कहाँ त झिकिँदैन भन्छु फेरि मम्मी चाहिँ झोला पो तान्नुहुन्छ। यहाँनिर हामी चाहिँ अहिले पाती झिक्दैछौँ होइन, पातीमा के सामानहरू लिएको छ कि, पूजाको लागि बिहानै हिँडेको हामी धरानदेखि। सक्यो हाम्रो सामान सिसक्यो, ल जाउँ। अब यहाँदेखि चाहिँ मम्मीले चढाउँदै जानुहुन्छ, हामी ढुक्दै दर्शन गर्दै जान्छौँ। मम्मीले चाहिँ पैसा झिक्नु हुँदैछ के, खटखटेहरू नझिक्नु के मम्मी, खटखटेहरू छ्या बरु मलाई दिनु के बोलिन्छ, के बोलेको छु मलाई दिनु भनेको, आएर मलाई दिनु भनेको। हुन्छ हुन्छ मम्मी, त्यति किन्नु न है। अनि उत्तापट्टि पनि एउटा मन्दिर छ है, त्यता पनि अब अहिले जान्छौँ हामी। यहाँनिर एउटा मन्दिर पूजा गर्ने ठाउँ यहाँनिर छ। अब चाहिँ यहाँनिर हामीले फुलपाती चढाउन थालिसकेको छौँ, पहिलो हो, तपाईँले नै चढाइदिनु न, हामी ढोक्दै हिँड्छौँ होइन त। यहाँनिर चाहिँ पुरै हाम्रो कामहरू भइरहेछ, अनि यहाँ चढाउँदै जानुहुँदैछ, हामी दर्शन गर्दै जाँदैछौँ। लहरै मन्दिर छ होइन पुरै।